काँडाघारीका बालकको अपहरण र हत्या गर्ने अपहरणकारीमाथि भएको इन्काउन्टर झुटो नभएको प्रहरीको दावी इन्काउन्टरबारे छानबिन हुने गृहमन्त्री थापाको प्रतिबद्धता बलाधिकृत रथी पूर्णचन्द्र थापाले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्दै प्रधान सेनापति छेत्री आजबाट एक महिने विदामा रुसमाथि नयाँ प्रतिबन्ध लगाउने अमेरिकाको तयारी रुसले आफ्नै नागरिकमाथि गरेको आक्रमणबारे राष्ट्रसंघले अनुसन्धान गर्न सक्ने मेरो एसिया कप छनौट क्रिकेट प्रतियोगिताका लागि उन्नाइस सदस्यीय प्रारम्भिक टोली घोषणा नेदरल्यान्ड्स विरुद्धको खेलमा घाइते भएका शरद भेसावकलाई विश्राम साथ साथी बालक अपहरण का गरी हत्या गर्ने दुई इन्काउन्टर फेक नभएको जानकारी प्रहरीले गृहमन्त्री रामबहादुर महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंह सहितको टोली आज गृह मन्त्रालय पुगेर एघार वर्षीय बालक निशान खड्काको अपहरणमा संलग्न दुई अपहरणकारीमाथि प्रहरीले गरेको इन्काउन्टर बारे गृहमन्त्री थापालाई सिंहले दोहोरो भिडन्तकै क्रममा ती अपहरणकारीको मृत्यु भएको दावी गर्नुभयो गृह मन्त्रालय स्रोतले भन्यो एसएसपी सहितको टोलीले आज गृह मन्त्री ज्यूलाई फेक इन्काउन्टर नभई दुई पक्षबीच दोहोरो भिडन्त नै भएको भनेर जानकारी गराएको छ गत सोमबार महानगरीय अपराध महाशाखाको टोलीले चलाएको गोली लागेर सिन्धुपाल्चोकका बाइस वर्षीय गोपाल तामाङ र नुवाकोटका तेइस वर्षीय अजय तामाङको मृत्यु भएको थियो प्रहरीले अपहरणकारीसँगको जम्का फेटमा आत्मरक्षाका लागि गोली चलाएको बताउँदै तर प्रहरीको इन्काउन्टरमाथि उब्जिएको घटनाको प्रकृति प्रत्यक्षदर्शीको बयान अनुसार प्रहरीले कोठाबाट नै अपहरणकारीलाई पक्राउ गरी जंगलमा लगेर गोली चलाएको देखिन्छ गत आइतबार अपरान्न अपहरणमा अपरान परेका बालक खड्काको सब भोलिपल्ट मध्याह भक्तपुरको मध्यपुर थिमी नगरपालिका नाउँ स्थित एक निर्माणाधीन घरमा गाडिएको अवस्थामा फेला परेको थियो गृहमन्त्री थापाले बालक अपहरण हत्या र अपहरणकारी भनिएका तामाङ दुवैमाथि भएको प्रहरी इन्काउन्टरको छानबिन हुने बताउनु भएको छ सिंहदरबारमा आज बसेको संसदको राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री थापाले बालक अपहरणमा संलग्न दुई अपहरणकारीमाथि प्रहरीले गरेको इन्काउन्टरबारे अनुसन्धान गर्ने प्रतिबद्धता समेत जनाउनुभयो समिति सदस्यले राखेको जिज्ञासा गृहमन्त्री जिज्ञासामा गृहमन्त्री थापाले भन्नुभयो सरकारको आधिकारिक धारणा बाहिर आइसकेको छ तर पनि छानबिन गर्दै थप स्पष्ट पार्छौं नेपाली सेनाको कमान आजदेखि पूर्ण चन्द्र थापाले सम्हाल्दै हुनुहुन्छ उमेर हदका कारण अवकाश पाउनु अघि प्रधान सेनापति राजेन्द्र छेत्री आजबाट एक महिना अघि विधामा बस्ने भएपछि बलाधिकृत रथी थापाले आजबाट जिम्मेवारी सम्हाल्न लाग्नु भएको हो सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयमा एक समारोह समारोहबीच प्रधान सेनापति छेत्रीले थापालाई नेपाली सेना बुझ बुझारत गर्ने सैनिक प्रवक्ता गोकुल भण्डारीले जानकारी दिनुभयो सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले थापालाई आजदेखि लागू हुने गरी कायम मुकायम प्रधान सेनापतिमा नियुक्त गरिसके भएको छ थापाले आगामी भदौ तेइस गतेदेखि मात्र नेपालको त्रिचालिसौँ प्रधान सेनापतिको पूर्ण जिम्मेवारी सम्हाल्नुहुनेछ अवकाश हुनुभन्दा एक महिना अघि नै विदा बस्ने परम्परा अनुसार छेत्री आजदेखि विदामा बस्न लाग्नु भएको हो दुई हजार सत्र साल भदौ पच्चिस गते लमजुङमा जन्मिएका बलाधिकृत थापा दुई हजार छत्तीसमा सेनाको अधिकृत क्याडेटबाट सेवा प्रवेश गर्नु भएको हो यसैबीच से प्रधान सेनापति छेत्रीले आफ्नो कार्यकाल सफल भएको दावी गर्नुभएको छ अनेक चुनौतीबीच नेपाली सेनाको कमान्ड सम्हाले पनि आफू सफल भएको उहाँको भनाइ छ भूकम्पमा सेनाले गरेको उद्धारदेखि निर्वाचन सम्पन्न सम्मको भूमिकामा सेना सफल भएको उहाँले बताउनुभयो नेपाल र बङ्गलादेश बीच ऊर्जाको व्यापार र लगानी सम्बन्धी सम्झौता हुने भएको छ दुई देश बीचको ऊर्जा सहकारी सम्बन्धी सम्झौतामा हस्ताक्षरका लागि बङ्गलादेशका ऊर्जा राज्य मन्त्री नसरुल हमिद आज काठमाडौँ आउनुभएको छ बङ्गलादेशसँग हुने ऊर्जाको व्यापार र लगानी सम्बन्धी सम्झौतालाई मन्त्री परिषदले स्वीकृत गरिसकेको छ बङ्गलादेशसँगको ऊर्जा सहकारीबारे मन्त्रालयका प्रवक्ता दिनेश घिमिरे लगानी गर्नलाई सम्भावित आयोजनाहरूको चाहिँ पहिचान गर्ने त्यसपछि हाम्रो देशमा उत्पादित विद्युतहरू हामीलाई सर्पलस भएपछि जस्तो डोमेस्टिक मार्केटमा नै नपुगी नपुगी त फेरि निर्यात गर्ने कुराहरू आएन जब हामीलाई चाहिँ विद्युत सर्प्लस हुन्छ ती कुराहरूको चाहिँ पहिचान गरेर र उसको आवश्यकता पहिचान गरेर कसरी निर्यात गर्न सकिन्छ उसले लगानी कसरी गर्न सक्छ भन्ने मोडालिटीहरू चाहिँ बनाउँदै जाने निर्माण गर्दै जाने बैठकहरू बस्दै जाने कुरा हो सम्झौता पत्रमा ऊर्जा मन्त्री वर्षमान पुन र बङ्गलादेशका ऊर्जा राज्य मन्त्री हमिद बिच भोलि हस्ताक्षर हुनेछ नेपालले बंगलादेशसँग ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर गरे पनि भौगोलिक निकटता नहुँदा ट्रान्समिसन लाइनमा पनि भारतसँग निर्भर हुनुपर्नेछ सो विषयमा भारतसँग कुनै छलफल भएको छैन यद्यपि दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क फोरममा सन् दुई हजार चौधमा सदस्य राष्ट्रबीच साँचा सहमति भएकाले अप्ठ्यारो नहुने घिमिरेले बताउनुभयो बङ्गलादेशसँग हाम्रो भौतिक रूपमा ट्रान्समिसन कनेक्सन नभएकोले हामीले बङ्गलादेश नेपाल गौन गौन को भारत बसेर त्रिपक्षीय मिटिङहरू पनि गर्नुपर्ने हुन्छ भारतको ट्रान्समिसन लाइन युज गरेर भारतमा चाहिँ व्यवस्था छ भारतको चाहिँ रेगुलेटरी अथोरिटीहरूले होल्डिङ चार्ज लिएर होइन उनीहरूको ट्रान्समिसन लाइनले अलाउ गरेसम्मको पावरहरू एक अर्कालाई चाहिँ दिन सक्छ र त्यो सार्क फोरममा पनि त्यो सहमति भएको छ ऊर्जा मन्त्रालयले निकालेको शैद पत्रमा आगामी आर्थिक वर्षबाट विद्युतमा आत्मनिर्भर हुने र दुई वर्षपछि विद्युत बेच्न सकिने हैसियतमा पुगिने उल्लेख छ चार सय पचास मेगावाट क्षमताको माथिल्लो तामाको जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको तथा सरकार र निजी क्षेत्रबाट गरी वार्षिक पाँच मेगावाट विद्युत उत्पादन हुने सरकारी अनुमान छ ऊर्जा व्यापार सम्झौता लगतै कार्यान्वयनको कार्यान्वयन पाटोमा देखिने असमझदारी हटाउन नेपाल भारत र बीच द्विपक्षीय तथा त्रिपक्षीय छलफललाई निरन्तरता दिइने घिमरेले बताउनुभयो नेपाल बीचको संयुक्त बैठक पनि आगामी महिना बस्ने तयारी पहिरहेको छ संविधानले दिएको आदिवासी जनजातिको पहिचान र अधिकार सुनिश्चित हुन नसकेको गुनासो सरकारवालाले गरेका छन् राज्यले राजनैतिक भाषिक सांस्कृतिक धार्मिक शैक्षिक जस्ता विभेद र मानवाधिकारको हनन लगायतमा आदिवासीको सुनिश्चितता कायम गर्न नसकेको नेपाल आदिवासी जनजाति महासंघले गुनासो गरेको छ सरकारले सम्पूर्ण नागरिकलाई समान अधिकार प्रत्यायोजन गर्नुपर्ने सङ्घले जनाएको छ यसैबीच चौबिसौं विश्व बीशो आदिवासी दिवस नेपालमा पनि आज विभिन्न भी कार्यक्रम गरी मनाइँदैछ हरेक वर्षको अगस्त नौमा विश्व आदिवासी दिवस मनाइन्छ तेइस डिसेम्बर उन्नाइस सय चौरानब्बेको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले सा नौ अगस्तलाई विश्व आदिवासी दिवसको रूपमा मनाउने अवधारणा अघि बढाएको हो यसैबीच प्रदेश नम्बर एकको सरकारले विश्व आदिवासी जनजाति दिवसका अवसरमा आज सार्वजनिक विधा दिएको छ प्रदेश नम्बर एकको आन्तरिक मामिला तथा कानुन मन्त्रालय मन्त्रालयले हिजो सूचना निकालेर प्रदेशका चौधवटै जिल्ला प्रशासन कार्यालयमा विदाको घोषणा गरेको हो प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवसँग छलफल गरेको छ गत सोमबार पहिलो बैठक बसेको समितिले आज आफ्नो क्षेत्राधिकार भित्र पर्ने विषय र तिनको प्रगति पछिल्लो अवस्था बारे मन्त्री यादवसँग सोधपूछ गरेको हो मिनी संसदको उपमा पाएको समितिले उद्योग तथा वाणिज्य क्षेत्रमा देखिएका समस्या विसंगति बारे चासो राख्दै समाधानका लागि सम्बन्धित निकायलाई निर्देश गर्नेछ समिति सदस्य विन्दा पाण्डेका गते बस्ने अर्को बैठकमा श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टलाई कस्तुरीको बिना तस्करीमा संलग्न चारजनालाई प्रहरीले राजधानीको ज्याठाबाट पक्राउ गरेको छ तीन थान कस्तुरीको बिना सहित काभ्रे भोमलुका दीपक नेपाली रामेसाप गोकुल गंगाका अर्पण सुनवार बेथानका उजवल पाण्डे र सल्यान काला गाउँका जीवन बस्नेतलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गको टोलीले नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिषद काठमाडौँका डीएसपी मोहन कुमार थापाले जानकारी दिनुभयो उनीहरू विरुद्ध थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ थप अनुसन्धानपछि पक्राउ परेका चारजनालाई कस्तुरीको बिनासहित आवश्यक कार्यवाहीका लागि आज जिल्ला वन कार्यालयमा बुझाउने प्रहरीको तयारी छ जिल्ला प्रशासन कार्यालय जाजरकोटले भेरी नगरपालिका तीन ठाटी बजारका पहिरो प्रभावित नौ परिवारलाई एक एक लाख रूपियाँका दरले राहत उपलब्ध गराएको छ गत आइतबार अविरल वर्षापछि आएको पहिरोमा परि आठ बाल बालिका सहित नौजनाको मृत्यु भएको थियो प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले पीड़ित परिवारलाई आश्रय स्थल पुगेर चेक हस्तान्तरण गर्नुभएको हो यस्तै पहिरोले विस्थापित भएका पत्रकार तीर्थ बोहरा र गोपाल सुनारलाई तत्काल व्यवस्थापनका लागि दस दस हजार नगद समेत हस्तान्तरण गरिएको को प्रमुख जिल्लाधिकारी बस्नेतले बताउनुभयो यस्तै कर्णाली प्रदेश सरकारले पीडित परिवारलाई पच्चिस हजारका दरले राहत उपलब्ध गराएको छ भेरी नगरपालिकाले पनि मृतकका आफन्तलाई तीस हजार र कुसे गाउँपालिकाले पनि चारजना मृतकका आफन्तलाई प्रति परिवार पच्चिस हजारका दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले रुसमाथि नयाँ प्रतिबन्ध लगाउने जनाएको छ रुसी पूर्व गुप्तचर सेर्गे स्क्रिपाल र उनकी छोरीमाथि स्नायुमा असर पर्ने नर्भ एजेन्ट हमलाका विषयमा मस्कोमाथि नयाँ प्रतिबन्ध लगाउने अमेरिकाले निर्णय गरेको बिबिसीले उल्लेख गरेको छ रुसले रासायनिक तथा जैविक हतियारको आफ्नै ना, हतियार नागरिक हतियारको आफ्नै नागरिकमाथि प्रयोग गरी अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको अमेरिकाले दावी गरेको छ बाइस अगस्तदेखि लागू हुने नयाँ प्रतिबन्ध विद्युतीय सामग्रीको निर्यातमा लगाइएको हो नब्बे दिनसम्म आफ्नो क्रियाकलापको स्पष्टीकरण दिन नसके संयुक्त राष्ट्रसङ्घले रसायनिक आक्रमणबारे विस्तृत अनुसन्धान गर्ने बिबिसीले जनाएको छ गत जुलाई सोह्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको सम्मेलनले दुई मुलुकबीचका असमझदारी हटाएको दावी गरिए पनि एक महिना नपुग्दै अमेरिकाले नयाँ प्रतिबन्ध लगाएको हो इन्डोनेसियाको लोम्पोक टापुमा पाँच दशमलव नौ म्याग्निच्युटको शक्तिशाली परकम्प गएपछि स्थानीय त्रसित भएका छन् परकम्पका कारण केही घर भत्किएको बीबीसीले जनाएको छ गत आइतबार एक सय एकतिस भन्दा बढीको मृत्यु हुने गरी छ दशमलव नौ म्याग्निच्युटको भूकम्प गएको थियो भूकम्पका का कारण चार सय भन्दा बढी घाइत भएका छन् भने एक लाख छप्पन्न हजार विस्थापित भएको बीबीसीले जनाएको छ आइतबारको भूकम्पपछि सयौं परकम्प गएको स्थानीय अधिकारीले बताएका छन् अब खेल प्रसंग एसिया कप छनौट क्रिकेट प्रतियोगिताका लागि उन्नाइस सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काले खेलाडी छनौट गरेका हुन् कप्तान पारस खड्का ज्ञानेन्द्र मल्ल अनिल कुमार शाह वसन्त रेग्मी विनोद भण्डारी दिपेन्द्र सिंह ऐरी करण केसी ललित भण्डारी ललित नारायण राजवंशी टोलीमा हटाएका छन् त्यस्तै आरिफ शेख प्रदीप ऐरी रोहित कुमार पौडेल सन्दीप लामिछाने सोमपाल कामी सुभाष खकुरेल सुनिल धमला र सुशान्त भारीले स्थान बनाएका छन् टोलीमा किशोर महतो र सागर पुन पनि हटाएका छन् नेदरल्यान्ड्स विरुद्धको एक दिवसीय खेलमा घाइते भएका शरद भेसावकरलाई विश्राम दिएको छ भेसावकर पूर्ण रूपमा स्वस्थ हुन एक महिना लाग्ने भएकाले उनलाई विश्राम दिएको हो हाल उन्नाइस सदस्यीय रहे पनि अन्तिम पन्ध्र सदस्यीय टोलीको छनौट केही समयपछि गरिने टिम म्यानेजर तथा टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिनुभयो टोलीले आगामी मंगलबारबाट प्रशिक्षण थाल्नेछ नेपाली टोलीलाई ब्याटिङ प्रशिक्षणका लागि भारतीय प्रशिक्षक अपूर्वा देसाई सोमबार नेपाल आउँदैछन् आगामी भदौ चार गते श्रीलङ्का जाने नेपाली टोलीले त्यहाँ तीनवटा अभ्यास खेल खेल्नेछ श्रीलङ्काबाट टोली ता स्थल मलेसिया जानेछ पन्ध्र वर्ष उमेर समूहको महिला सह फुटबल च्याम्पियनसिप आज भुटानमा सुरु हुँदैछ नेपालले पनि आफ्नो पहिलो खेल पर्सि शनिबार पाकिस्तान विरूद्ध खेल्नेछ नेपाल बंगलादेश र रा पाकिस्तान रहेको समूह बीमा छ बंगलादेश डिफेन्डिङ च्याम्पियन हो अर्को समूहमा भारत श्रीलंका र आयोजक भुटान छन् उद्घाटन खेलमा गत संस्करणको उपविजेता भारत र श्रीलंका बीच प्रतिस्पर्धा हुनेछ आज डिफेन्डिङ च्याम्पियन बंगलादेश र पाकिस्तान बीच हुनेछ नेपालले आफ्नो दोस्रो खेल सोमबार बंगलादेशसँग खेल्नेछ फाइनल आगामी पदौ दुई गते हुनेछ हस्तकान्तपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ चार बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा विदा हुन्छौँ नमस्कार